नेपाल फेसन इन्टरटेनमेन्ट अवार्डको दोस्रो संस्करण थाइल्यान्डको बैङ्ककमा सम्पन्न भएको छ। बैङ्कक सहरको आइबिएस होटलको प्रेक्षालयमा सम्पन्न हिमालयन मुभिज काठमाडौँद्वारा आयोजित सो कार्यक्रममा नेपाल तथा थाइल्यान्ड एवं म्यानमारका विविध करिब 2 दर्जन व्यक्तित्वहरूलाई अवार्ड प्रदान गरिएको थियो। गैर आवासीय नेपाली सङ्घ थाई नेपाली सङ्घका साथै नेपालबाट उपस्थित मोडल कलाकार सौन्दर्यकर्मी समाजसेवी तथा फेसन क्षेत्रका व्यक्तित्वहरूको उपस्थितिमा भव्य रूपमा कार्यक्रम सम्पन्न भएको आयोजकले जनाएको छ। कार्यक्रममा भर्खरै सम्पन्न रियालिटी सो मेरो डान्स युनिभर्सकी विजेता खुसी कार्कीलाई आइकोनिक डान्सिङ स्टारको अवार्ड प्रदान गरिएको थियो। एनआरएनए थाइल्यान्डका अध्यक्ष भविन्द्र बस्नेतलाई बेस्ट सोसियल वेलफेयर एक्टिभिस्ट र त्यस्तै गरी पूर्व थाई नेपाली सङ्घका अध्यक्ष व्यवसायी एवं समाजसेवी कुमार कार्कीलाई बेस्ट नेप्लिज सोसियल क्याम्पेनियरको अवार्ड प्रदान गरिएको थियो। कार्यक्रममा अवार्ड विजेता तथा सिनियर फेसन कोरियोग्राफर हिमानी सुब्बाको कोरियोग्राफीमा लक्ष्मी भुषाल र प्रतिशा कटुवालले आकर्षक नृत्य प्रस्तुत गरेका थिए। साथै करिब 1 दर्जन सौन्दर्य प्रतियोगिताका विजेताहरूले स्टेजमा फेसन सो प्रस्तुत गरेका थिए भने सो स्टपरको रूपमा हिमानी सुब्बा प्रस्तुत भएकी थिए। अवार्ड कार्यक्रममा विजेताहरूको रूपमा पपुलर मोडर्न मेकअप आर्टिस्टको रूपमा लक्ष्मी भुषाल, पपुलर इभेन्ट मेकअप आर्टिस्टको रूपमा अनिता घिमिरे, पपुलर फेसन मेकअप आर्टिस्ट चन्द्रकला तामाङ, पपुलर मोडल पुरुषतर्फ ईश्वर वल्लभ उप्रेती तथा पपुलर मोडल महिलातर्फ सजना खतिवडाले उपाधि हासिल गरेका थिए। पपुलर टाइटल विनर मिसेसतर्फ सविता राई, पपुलर टाइटल विनर मिसतर्फ हेमा बुन मगर, पपुलर सोसियल एडभोकेट प्रमिला कटवाल, पपुलर स्किन केयर एन्ड मेकअप आर्टिस्ट पिङ्की राजबाहक, बेस्ट रियालिटी सो मेकअप आर्टिस्ट प्रतिशा कटुवाल, बेस्ट इन्फ्लुएन्सियल टाइटल विनर मिसेस जान्वी कार्की थिए, बेस्ट इन्फ्लुएन्सियल नर्सिङ पर्सनालिटी सचिन खत्री, बेस्ट ह्युमन वेलफेयर एक्टिभिस्ट मनु बान्ठामगर, बेस्ट लेडिज इन्टरप्रेनियर निता मदन, पपुलर वेडिङ फोटोग्राफर हरि घिमिरे, पपुलर सिनेमाटोग्राफर आनन्द प्रभाकर घिमिरे, बेस्ट स्टेज डिजाइनर विनोद पोखरेल, बेस्ट वेडिङ फोटोग्राफरतर्फ दीपक मैनालीले अवार्ड हात पार्न सफल भएका थिए। सुरेन्द्र भट्टराईको संयोजन रहेको सो कार्यको इभेन्ट म्यानेजर कोमला खतिवडाले सञ्चालन गरेका थिए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा रहेका फेसन तथा मनोरञ्जनका क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान प्रदान गर्ने हेतुले कार्यक्रमलाई विश्वव्यापी रूपमा क्रमशः अगाडि बढाउने उद्देश्यले आयोजना गरिएको हिमालयन मुभिजका अध्यक्ष हिमानी सुब्बाले बताइन्।